सिफारिस आएर त्यसपछि संसदमा पेश भएर संसदमा छलफल भएर एउटा संविधान सभा वा व्यवस्थापिका संसदको कार्यकाल मात्रै होइन, त्यसबाट त्यो कार्यकाल पर्याप्त नभएर अर्को कार्यकाल समेत दुईटै संविधान सभाको कार्यकाल समेत समेटेर व्यापक छलफलका साथ आज हामी यो मुलुकी संहिताको बिन्दुमा आइपुगेका छौँ। यसको अलिक विशेष महत्त्व छ, यसकारण कि हामीले जब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको दिशामा हामी अगाडि बढ्यौँ या सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, सँगसँगै हामीले त्यसलाई व्यवस्थित गर्न, त्यसलाई यस्ता मान्यताहरू छ। कुकुरको पनि पूजा गर्छौँ, गाईको पनि पूजा गर्छौँ, गोरुको पनि पूजा गर्छौँ। पिपल देख्यो भने पूजा गर्छौँ, तुलसीको यसो एउटा ऊ देख्यौँ भने त्यहाँनिर देख्यौँ भने त्यसमा पनि पूजा गरिराखेका हुन्छौँ। हामी खोलाको पनि पूजा गरिराखेका हुन्छौँ, ढुङ्गाको पनि पूजा गरिराखेका हुन्छौँ। यो सामाजिक सम्बन्ध भएको र व्यापक रूपमा दृष्टिकोण प्रकृति र समाज, मानिस र प्रकृतिका बीचका सम्बन्धहरूलाई पनि बुझेको समाज हो। त्यसै गरेर मानव मानवका बीचको सम्बन्धलाई सर्वे भवन्तु सुखिनःको मूल्यबाट, त्यस मान्यताबाट अगाडि आएको परोपकार पुण्याय पापाय परपीडनम, अर्कालाई पीडा दिनु भनेको पाप हो, अरूको उपकार गर्नु भनेको पुण्य हो। यस्ता मूल्य मान्यताहरूबाट सबै एक हौँ भन्ने भावनाबाट आएको समाज हो। त्यस समाजका मूल्य मान्यताहरू कतिपय कुराहरू हाम्रो संयुक्त परिवार, छिमेक सम्बन्धदेखि लिएर अनेक यस्ता सम्बन्धहरू छन्, हाम्रा चाडहरू छन्, रीतिथितिहरू छन्। राजनीतिक र सामाजिक मूल्य मान्यताहरूलाई तिनलाई समावेश गर्न अथवा हामीले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धता या अन्तर्राष्ट्रिय क्षेत्रमा सामान्य ढङ्गले स्थापित मूल्य मान्यताहरू सहितलाई त्यसलाई अङ्गीकार गर्न, हाम्रा प्रतिबद्धताहरू त्यसलाई र आजको विकसित दुनियाँका लोकतन्त्रका आधारभूत मूल्य मान्यता, मानवाधिकारका आधारभूत मूल्य मान्यता, सामाजिक न्याय र समानताका हक सम्बन्धी आधारभूत मूल्य मान्यता, दण्डहीनताको अन्त्य सम्बन्धी मूल्य मान्यतादेखि अनेक सामाजिक सुप्रबन्धका पक्षहरूलाई नयाँ ढङ्गले आजको परिवर्तित सन्दर्भ र विकसित सन्दर्भमा समेट्नु र अगाडि बढाउनु संवैधानिक हिसाबले जरुरी थियो र त्यसको कार्यान्वयनको सन्दर्भमा विस्तृत सामाजिक सम्बन्धहरूको गहिराईसम्म पुग्दा यस संहिताको मुलुकी, अर्को शब्दमा छोटकरीमा भन्ने हो भने मुलुकी ऐन, यो अर्को ढङ्गले भन्ने हो भने नयाँ मुलुकी ऐन भने पनि सायद फरक नपर्ला। यो यसको कार्यान्वयन, यसको विकास र कार्यान्वयन यहाँसम्म हामी आइपुगेका छौँ। यो संहिता निर्माणको काममा, यो संहिताको विभिन्न पक्षहरूलाई यस रूपमा विकसित गर्ने काममा आफ्नो समय, आफ्नो ज्ञान, आफ्नो क्षमता अनेक हिसाबले योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु।
यसको तयारीका निम्ति मस्यौदाका निम्ति कार्यदल वा त्यसपछिका छलफलहरूमा व्यापक सहभागिता रह्यो। यसमा नेपालको कानुनी क्षेत्र, राजनीतिक क्षेत्र मात्रै होइन, कानुनी क्षेत्र, राजनीतिक क्षेत्र, अरू गैर सरकारी क्षेत्रहरू विभिन्नले पनि अत्यन्त रुचि र चासोका साथ यसको निर्माण, यसको बहस र यसलाई पारित गर्ने सन्दर्भमा योगदान गर्नुभएको छ, रुचि राख्नु भएको छ। म धन्यवाद भन्न चाहन्छु यस योगदानका लागि। एउटा अघिल्लो व्यवस्थापिका संसदमा जो संविधान सभा थियो त्यसमा प्रस्तुत भएर पनि पारित हुन भ्याएन। छलफल भयो, त्यसले रुचि जगायो, बाहिरसम्म त्यसको छलफल व्यापक रूपमा भयो र दोस्रो रूपान्तरित व्यवस्था, दोस्रो संविधान सभाको रूपान्तरित व्यवस्थापिका संसदबाट पारित भएपछि हामी सबैलाई थाहा छ गत वर्ष आश्विन 30 गते यसमा लाल मोहर लाग्यो अथवा अन्तिम रूपमा यो पारित भयो। अब यसको कार्यान्वयन आजबाट प्रारम्भ भएको छ। यो कार्यान्वयनको प्रारम्भ अवश्य नै अघि सचिवज्यूले उकाएर भन्नुभएको छ, नयाँ चिज नयाँ ठाउँमा जाँदा, नयाँ ठाउँमा फड्को मार्दा अलिकति असजिलो हुन्छ, तर बिस्तारै यो अभ्यस्त हुँदै जान्छ र कार्यान्वयन सहज स्वाभाविक हुँदै जान्छ। केही ठाउँमा यदि कमी कमजोरीहरू भेटिए भने, हाम्रो व्यवहारका क्रममा केही अपूर्णताहरू देखिए भने, कुनै नयाँ ठाउँमा हाम्रो दृष्टि पुग्न नसकेको पाइयो भने, वा कतिपय दोहोरिएका वा अनावश्यक कुराहरू समावेश भएका पाइयो भने, वा हाम्रा विकसित मूल्य मान्यता र समाजले स्वीकार गरेका वा धारण गरेका मूल्यहरूका उचाइमा अनुपयुक्त देखिए भने, हाम्रो राष्ट्रिय एकता, हाम्रो हित, जनताको हित वा सामाजिक सुसम्बन्धमा कतै नोक्सान पर्ने देखियो भने, या कसैका अधिकार अनुचित ढङ्गले खोसिने वा त्यस्तो कुनै प्रकारको अनुचित खालको अवस्था देखियो भने हामी त्यसलाई परिवर्तन गर्न सक्दछौँ, संशोधन गर्न सक्दछौँ र परिमार्जन गर्दै जान सक्दछौँ। र हामी सुशासन र विकास मार्फत देशलाई एउटा सभ्य, सुसंस्कृत, विकसित, समृद्ध देश बनाउन चाहन्छौँ, जसबाट हामी सुरक्षित देश बनाउन चाहन्छौँ, शान्तिपूर्ण देश बनाउन चाहन्छौँ, जसबाट हामी सुखी हुन सक्दछौँ। विकसित गर्दै, तिनैलाई एकीकृत गर्दै, तिनैलाई अद्यावधि गर्दै आजका परिवर्तित सन्दर्भ र आज विकसित सामाजिक आर्थिक सम्बन्धहरूका उचाइहरूमा यो संविधान बनेको छ। अब यति बेला हामीले यस संविधान आफैले सङ्घर्ष गरेर ल्याएको प्रणाली, आफैले सङ्घर्ष गरेर निर्माण गरेको संविधान, आफैले सङ्घर्ष गरेर निर्माण गरेको कानुन, आफैले सङ्घर्ष गरेर निर्माण गरेको संविधान, त्यसको चर्चा हामी आफै निर्माताहरू नै बसेर गरिरहेका छौँ। आज यो इतिहासमा बेलायत हेरेर जङ्गबहादुरले ल्याएको जस्तो
1910 को वा 165 वर्ष अगाडिको कानुनको इतिहासको कुरा गरे जस्तो होइन। अथवा जयस्थिति मल्लले शताब्दीौं अगाडि व्यवस्था गरेको तत्कालीन सामाजिक स्थिति प्रबन्धहरूको कुरा पनि होइन। र सुशासनका लागि कानुनी व्यवस्था। आतंकित भयभीत अवस्थामा समृद्ध त होला, तर आतंकित भयभीत त्रसित अवस्थामा उनले सुखानुभूति गर्न सक्दैन। त्यसै गरेर सम्मानजनक जीवन, बराबरीको हैसियत, म ठगिएको छु, भित्र पीडा छ भने, म अपमानित भएको छु, म अपहेलित भएको छु भन्ने भित्र पीडा छ भने, सामाजिक न्याय मैले पाएको छैन भन्ने परेको छ भने, त्यसले मान्छेलाई सुख दिन सक्दैन। त्यसकारण हामीले भनेका छौँ जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको परिपूर्ति भन्नाले सुरक्षा, सम्मान सहितको अधिकारको प्राप्ति, समान अधिकारको प्राप्ति र अधिकारसम्म पुग्ने अवसरहरूको प्राप्ति, यी सबै कुरा हाम्रो संविधानले आधारभूत रूपमा सङ्केत गर्ने कुरा हो, गरेको छ। र यस्ता संहिताहरूले त्यसलाई सुव्यवस्थित गर्न र त्यसलाई कार्यरूप दिनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। गर्न थालो त्यसपछि व्यवस्थित भएका मूल्य मान्यताहरू वा प्रस्तुत र स्वीकृत भएका मूल्य मान्यताहरू समयमा त्यो तत्कालीन अवस्थामा ती लिखित रूपमा नहुन पनि सक्छन्, अथवा ती पछि लिखित रूपमा आएका हुन सक्छन्, अथवा ती व्यवस्थित रूपमा नआएका हुन सक्छन्। तर लामो इतिहास छ हामीसँग, परम्पराहरूको इतिहास छ, शास्त्रहरूको इतिहास छ र यस्ता पृष्ठभूमिहरूबाट हुँदै आएर आज हामी यस नितान्त नयाँ ठाउँमा आइपुगेका छौँ, जहाँ अलिखित संहितादेखि, आचार संहितादेखि दण्ड संहिता हुँदै विभिन्न क्षेत्रलाई समेट्दै जाने, विभिन्न क्षेत्रलाई हामी त्यसलाई कानुनको दायरामा ल्याउने भन्न पनि सक्छौँ, हुँदै आएर आज संविधान सभाबाट निर्मित संविधान र लामो अर्को 70 पछि 71बाट यो जब कानुन अगाडि बढ्यो, त्यति बेला काफी छलफल भएको। यो नयाँ चिज अहिले आएको होइन, कतिपय भ्रमपूर्ण कुराहरू छन्। म आग्रह गर्न चाहन्छु, भ्रमपूर्ण कुराहरूका पछाडि कुदिरहनु जरुरी छैन, नकुदौँ। यथार्थ के हो त्यसमा जाउँ। मैले अघि नै भने, यथार्थमा यदि हाम्रा लागि हो यो संहिता, यो ऐन, हाम्रा लागि हो नि यी कानुन, हाम्रा लागि हो यो संविधान, हाम्रा लागि हो यो व्यवस्था, हाम्रा लागि हो यो प्रणाली, कुनै पनि कुरामा कहीँ कमी कमजोरी देखिन्छ भने त्यो सच्याउन सरकार तयार छ, हामी सबै तयार छौँ जस्तो लाग्छ। किन हामीलाई चाहिए हो हाम्रो सुख सुविधाका लागि, हाम्रो सुसम्बन्धका लागि, हामी अगाडि बढ्नका लागि, हाम्रो सुशासन र विकासका लागि जरुरी पर्छ भने हामी त्यसका लागि त हो सबै चिज गर्नुपर्ने। किन परिवर्तन गर्न तयार हुँदैनौँ, किन परिमार्जन गर्न, परिष्कृत गर्न तयार हुँदैनौँ? अवश्य हुन्छ।